म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले इन्डिसेस अन्तर्गत विविध प्रश्नहरू समाधान गरेका छौँ। यससँग सम्बन्धित सर्ट क्वेसनहरू हामीले गरिसकेका छौँ र आज हामीले ग्रुप सी र ग्रुप डीमा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू गर्दैछौँ, जुन कन्टिन्यू रूपमा हामीले गरिरहेका छौँ। 11 नम्बर क्वेसनमा आइपुगेको छ भाइहरू, जुन क्वेसन यस प्रकार छ। यदि a इक्वल टू x टू द पावर q प्लस r मल्टिपल y टू द पावर p, b इक्वल टू x टू द पावर r प्लस p मल्टिपल y टू द पावर q एन्ड c इक्वल टू s टू द पावर p प्लस q मल्टिपल y टू द पावर भए a टू द पावर q माइनस r, b टू द पावर r माइनस p, c टू द पावर p माइनस q इक्वल टू 1 हुन्छ र हामीले प्रुभ गर्नु छ भाइहरु। मैले इंग्लिशमा लेखेको छैन, खासै फरक छैन यो इंग्लिश नेपालीमा, यहाँले बुझ्नुहुन्छ। अब मैले यसलाई प्रुभ गर्नलाई एलएचएस लेफ्ट ह्यान्ड साइड अर्थात् बायाँ पक्ष a टू द पावर q माइनस r, b टू द पावर r माइनस p, c टू द पावर p माइनस q लिएको छु भाइहरु। यहाँले यसबाट 1 निकाल्नु पर्ने हुन्छ। अब यहाँले हेर्न सक्नुहुन्छ भाइहरु, हामीले भ्यालु सब्स्टिट्युट गर्दै जाने हो। a को a इक्वल टू x टू द पावर q प्लस r मल्टिपल y टू द पावर p छ भाइहरु। यहाँ मैले एक ठाउँमा यो भ्यालु सब्स्टिट्युट गर्छु, x टू द पावर q प्लस r मल्टिपल y टू द पावर p होल पावर q माइनस r। अब b को ठाउँमा x टू द पावर r प्लस p मल्टिपल y टू द पावर q, x टू द पावर r प्लस p मल्टिपल y टू द पावर q होल पावर r माइनस p। c को ठाउँमा x टू द पावर p प्लस q मल्टिपल y टू द पावर r होल पावर p माइनस q। भाइ बहिनीहरू, यहाँले बुझ्नु भएको छ मैले के गरेको छु। यहाँले फेरि हेर्न सक्नुहुन्छ एकचोटि। a इक्वल टू x टू द पावर q प्लस r मल्टिपल y को पावर p छ। मैले a को ठाउँमा यो भ्यालु सब्स्टिट्युट गर्दैको x टू द पावर q प्लस r मल्टिपल y टू द पावर p। त्यस्तै गरी b को ठाउँमा यहाँले देख्न सक्नुहुनेछ x टू द पावर r प्लस p y टू द पावर q, x टू द पावर r प्लस p y टू द पावर q। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ c को ठाउँमा x को पावर p प्लस q मल्टिपल y टू द पावर r, x टू द पावर p प्लस q मल्टिपल y टू द पावर r। अब यहाँले ल अफ इन्डिसेसमा गरिसक्नु भएको छ। पावर पनि पावर आइरहेको छ, हामीले पहिला मल्टिपलमा छ, यसलाई सेपरेसन गर्न सकिन्छ। अब यसलाई हामीले x टू द पावर q प्लस r होल पावर q माइनस r अनि y टू द पावर p को पावर पनि q माइनस r। मैले पावर सेपरेसन गरेछु भाइहरु। यो q माइनस r भनेको x को पावर q प्लस r को पनि पावर हो, y को पावर p को पनि पावर हो। सिमिलरली यसलाई पनि त्यसरी छुटाउन सक्नुहुनेछ, x टू द पावर r प्लस p होल पावर r माइनस p, y टू द पावर q होल पावर r माइनस p। सिमिलरली यसलाई पनि त्यस्तै गर्न सक्नुहुनेछ, x टू द पावर p प्लस q होल पावर p माइनस q, y टू द पावर r होल पावर p माइनस q। भाइ बहिनीहरू, यहाँले हेरिरहनु भएको छ, गर्न तयार हुनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, मैले के गरेको छु, x को पावर q प्लस r मल्टिपल y को पावर p इक्वल टू q माइनस r छ। यो भनेको भाइहरु दुईटैको x को पावर q प्लस r, y को पावर p दुईटैको पावर हो q माइनस r। त्यही भएर हामीले यो ब्राकेटलाई हामीले छुट्याइदिएका छौँ, दुईवटा ब्राकेटमा चेन्ज गरेका छौँ, दुईवटा टर्मको पावर छुट्याइदिएका छौँ हामीहरूले। त्यसकारण हुन्छ x को पावर q प्लस r को पनि पावर q माइनस r अनि y टू द पावर p को पावर पनि q माइनस r हुन्छ। सिमिलरली सेम प्रोसेसबाट x को पावर r प्लस p को पावर r माइनस p हुन्छ भाइहरु, y को पावर q को पावर r माइनस p हुन्छ। सिमिलरली x को पावर p प्लस q को पावर p माइनस q हुन्छ भाइहरु, y को पावर r को पावर पनि p माइनस q हुन्छ। हामीले पावर छुट्याइदिएका छौँ। अब हामी फेरि अर्को ल अफ इन्डिसेसमा आउँछौँ। यहाँले देख्नु भएको छ भाइहरु, पावरको पनि पावर छ,
पावर पनि पावर छ, पावर पनि पावर छ, पावर पनि पावर छ, अर्थात् घाताङ्क पनि घाताङ्क छ। यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ, यहाँले ल अफ इनिसियसमा पढ्नु भएको छ, पावर पावर मल्टिप्लाई हुन्छ। मल्टिप्लाई हुन्छ भाइबहिनीहरू। यहाँले देखिराख्नु भएको छ यो a प्लस b a माइनस को फर्ममा छ, q प्लस r q माइनस r छ, a प्लस b a माइनस को फर्ममा छ। यसलाई हामीले मल्टिप्लाई गर्दा q स्क्वायर माइनस r स्क्वायर लेख्न सकिन्छ भाइबहिनीहरू। त्यस्तै गरेर यसलाई pq माइनस pr, p ले खोल्न सक्नुहुनेछ, pq माइनस pr। यसलाई r प्लस p r माइनस p छ, मल्टिप्लाई गर्दा r स्क्वायर माइनस p स्क्वायर हुन्छ भाइबहिनीहरू। यसलाई q ले खोल्दा qr माइनस qp हुन्छ। यसलाई p प्लस q p माइनस q मल्टिप्लाई गर्दा p स्क्वायर माइनस q स्क्वायर हुन्छ। अनि यसलाई r ले खोल्दा rp माइनस rq हुन्छ। मैले एक स्टेप चाँडो गरेको छु, यहाँहरू नझुक्ने होला। अब मैले भनिसकेँ भाइबहिनीहरू q प्लस r q माइनस r x टु द पावर q स्क्वायर माइनस r स्क्वायर। यसलाई खोल्दिनु होला y टु द पावर pq माइनस pr, मैले p ले मल्टिप्लाई गरेको छु। यसमा x टु द पावर r स्क्वायर माइनस p स्क्वायर a प्लस b माइनस फर्ममा छ, y टु द पावर qr माइनस qp, x टु द पावर p स्क्वायर माइनस q स्क्वायर, यो p प्लस q माइनस को मल्टिप्लाई भएको छ भाइबहिनीहरू। यहाँ हुन्छ y टु द पावर rp माइनस rq। अब हामीहरू नेक्स्ट लमा आइपुगेका छौँ भाइबहिनीहरू। सबै मल्टिपलमा छ, सबै मल्टिपलमा छ, यहाँले देखिराख्नु भएको छ, सबै मल्टिपलमा छ। अब बेस अर्थात् आधार हामीले एकै ठाउँमा पार्नुपर्ने हुन्छ। आधार एउटै भए घाताङ्क जोडिन्छ, अर्थात् बेस एउटै भए पावर एड हुन्छ। हामीले बेस एउटै भएको यक्स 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 भाइबहिनीहरू त्यसलाई एक ठाउँमा राखिदिनुहोस्। वाइ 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 वाइलाई एक ठाउँमा राखिदिनुहोस्। हामीले डाइरेक्ट पनि गर्न सक्छौँ, यक्स यक्स भएकोलाई पावर एडिसनमा राखिदिने र वाइ वाइ भएकोलाई पावर एडिसनमा राखिदिने। भाइबहिनीहरू यहाँले जसरी गर्न सक्नुहुनेछ, मैले यो यक्स र यो यक्स तीनवटा मल्टिपलमा भएको हुनाले यिनीहरूको इन्डिसेस पावरलाई प्लसमा राखिदिन्छु भाइबहिनीहरू। q स्क्वायर माइनस r स्क्वायर प्लस r स्क्वायर माइनस p स्क्वायर प्लस p स्क्वायर माइनस q स्क्वायर, p स्क्वायर माइनस q स्क्वायर। यहाँले देखिराख्नु छ भाइबहिनीहरू यक्स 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 मल्टिप्लाईमा छ, मैले पावर एड गर्दैछु, या q स्क्वायर माइनस r स्क्वायर, अनि यसको अगाडि प्लस r स्क्वायर माइनस p स्क्वायर, यसको अगाडिको प्लस p स्क्वायर माइनस q स्क्वायर। यक्स बेस भएको सकिएको छ। अब y बेसमा आउनु होला। y बेसमा यहाँ छ pq माइनस pr छ भाइबहिनीहरू। त्यस्तै गरी यहाँ छ प्लस qr माइनस qp छ, प्लस यहाँ छ rp माइनस rq छ। अब यहाँले पावर हेर्नु होला, यहाँ क्यान्सिल हुन सक्छ, क्यान्सिल भयो भने हामीले क्यान्सिल गर्न सक्छौँ भाइबहिनीहरू। प्लस q स्क्वायर छ, यहाँ माइनस q स्क्वायर छ, यहाँ माइनस r स्क्वायर छ, प्लस r स्क्वायर छ, माइनस p स्क्वायर प्लस p स्क्वायर छ, सबै क्यान्सिल भएको छ। यहाँ लेख्न सक्नुहुन्छ x टु द पावर 0। सिमिलरली यहाँ हेर्नु होला pq छ, माइनस qp छ एउटै हो, माइनस pr छ, यहाँ प्लस rp छ एउटै हो, प्लस qr छ, माइनस rp छ एउटै भाइबहिनीहरू। y टु द पावर पनि 0 आएको छ, यहाँले देखिरहनु भएको छ, पावर 0 मा आएको छ। पावर 0 मा आउँदा यसको भ्यालु 1 हुन्छ। हामीले ल अफ इनिसियस पढिसकेका छौँ। 1 दिस इज अल्सो 1 एन्ड 1 मल्टिपल 1 is 1, which is RHS. We have to prove that aq minus r, b r minus p, c p minus q equal to 1. This is RHS, hence we can write LHS equal to RHS, hence proved. Hence proved. नेक्स्ट क्वेसन इस प्रकार छ 2abc equal to 1 र aq plus bq plus ck equal to 1 भए प्रमाणित गर्नुहोस्। x to the power a square, b को पावर -1, c to the power -1 मल्टिपल x to the power a -1 b square, c -1 मल्टिपल x to the power a -1 b -1 c square equal to x square। अब भाइबहिनीहरू हामीले LHS सल्भ गरेर RHS x निकाल्नु पर्ने हुन्छ। मैले त्यही भएर यहाँ LHS लिइसकेको छु। अब यसलाई मैले सल्भ गर्दै जान्छु, यसलाई सिम्प्लिफाई गर्दै जान्छु भाइबहिनीहरू। यहाँ हेर्नु होला। अब x छ भाइबहिनीहरू, सेम हो प्रोसेस, बेस एउटै भए पावर एड हुन्छ भाइबहिनीहरू। र सुरुमा मैले पावर नेगेटिभ भएकोलाई हटाउँछु एक स्टेप, a स्क्वायर बाई
x टु द पावर यो भनेको a स्क्वायर बाई bc हो भाइ बहिनीहरू। b को पावर -1 c को पावर -1 छ, अपनमा आउँदा पोजिटिभ हुन्छ, मैले यसलाई पोजिटिभ बनाएर राख्न गइरहेको छु। यसको b स्क्वायर अपन ac, यसको c स्क्वायर बाई ab हुन्छ भाइ बहिनीहरू। अब सेम बेस छ, पावरलाई एड गर्दिम a स्क्वायर अपन bc प्लस b स्क्वायर अपन ac प्लस c स्क्वायर अपन ab। अब यहाँले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, एलसिएम लिनुपर्ने हुन्छ। BC, AC र AB को एलसिएम लिनु होला, कमन लिनु होला सबैभन्दा पहिला, रिमेनिङमा लेख्नु होला। B र B बाट एउटा B कमन आएको छ भाइ बहिनीहरू, A र A बाट एउटा A कमन आएको छ, र C बाट र C बाट C कमन आएको छ। यहाँ देख्नु भएको छ सबै कमनमा सकिएको छ, रिमेनिङ छैन। रिमेनिङ नभइसकेपछि हामीले अब रिमेनिङ फ्याक्टर लेख्नु परेन। BC र BC क्यान्सल भएको छ भाइ बहिनीहरू, यसलाई कम्पेयर गर्नु होला। अब A बाँकी छ, यसले हामीले न्युमरेटरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, अंशलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। A ले A स्क्वायरलाई मल्टिप्लाई गर्दा एकै हुन्छ। यहाँले बुझ्नु भएको छ। BC र BC क्यान्सल भयो भाइ बहिनी, यहाँ A रहेको छ, A ले यसलाई मल्टिप्लाई गर्नु होला। यहाँ AC क्यान्सल भएको छ, A र C, B रहेको छ, B ले B स्क्वायरलाई B के हुन्छ भाइ बहिनीहरू। यहाँ AB क्यान्सल भएको छ, C रहेको छ, C ले C स्क्वायरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, CQ। यस, यहाँले बुझ्नु भएको छ। अब A प्लस B प्लस CQ इक्वल टु 1 व्हिच इज गिवन हियर। अब हामीले यसको ठाउँमा 1 लेख्न सकिन्छ भाइ बहिनीहरू। अनि यहाँ हामीलाई दिएको छ 2ABC इक्वल टु 1। इट मिन्स ABC इक्वल टु व्हाट? ABC इक्वल टु 1/2। त्यो भ्यालुलाई यहाँले सब्स्टिट्युट गरिदिनु होला। अब इक्वल टु A प्लस B प्लस CQ भनेको 1, x टु द पावर 1 अपन ABC इक्वल टु 1/2। भाइ बहिनीहरू ABC इक्वल टु 1/2। यहाँ मैले के गरेँ, AQ प्लस BQ प्लस CQ इक्वल टु 1 एन्ड ABC इक्वल टु 1/2 which is given by the question। अब यहाँले बुझ्नु भएको छ, यो 2 माथि जान्छ, इक्वल टु x टु द पावर यो भनेको 1 मल्टिपल 2/1 हुन्छ भाइ बहिनीहरू, इक्वल टु x टु द पावर 2 हुन्छ, यो भनेको x स्क्वायर। दिस इज RHS, हेन्स LHS इक्वल टु RHS। प्रुभड। भाइ बहिनीहरू हामीहरू 30 नम्बर क्वेसनमा आइपुगेका छौँ। सिम्प्लिफाई हो, जुन क्वेसन छ p स्क्वायर अपन p माइनस y टु द पावर y माइनस 2p अपन p माइनस y टु द पावर y माइनस 1 प्लस 1 अपन p माइनस y टु द पावर y माइनस 2 छ। यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ इन्डिसेसको रुलहरूबाट। अब यहाँ देख्न सक्नुहुनेछ भाइ बहिनीहरू, p स्क्वायर अपन p माइनस y, यसलाई यतिकै राखिदिनु होला, माइनस 2p अपन यो भनेको पावर y माइनस 1 छ। हामीले यसलाई सेपरेसन गरिदिउँ भाइ बहिनीहरू। यसलाई सेपरेसन गर्दा p माइनस y टु द पावर y अपन p माइनस y टु द पावर 1 हुन्छ भाइ बहिनीहरू। 1 नलेखे पनि हुन्छ। मेन डिभाइडको चिन्ह ख्याल गर्नु होला, यो मेन डिभाइड चिन्ह यो हो, प्लस 1 डिभाइड बाई p माइनस y टु द पावर y अपन p माइनस y स्क्वायर। यहाँले देख्नु भएको छ हामीले के गरेका छौँ, हामीले पावरलाई छुट्याइदिएका छौँ, p माइनस y टु द पावर y माइनस हुन्छ भाइ बहिनीहरू। यदि प्लस भएको मल्टिपल रहन्थ्यो, यो माइनस भएको हुनाले अपनमा आएको छ। यहाँ पनि -2 माइनस भएको हुनाले p माइनस y को पावर y, p माइनस y को पावर 2 भएको छ। यहाँ नजिकिनु होला। अब मेन डिभाइडको चिन्ह यो हो, त्यस कारणले गर्दा यो माथि जान्छ भाइ बहिनीहरू, यो पनि माथि जान्छ। यसलाई यहाँले जानिसक्नु भएको छ। अब मैले यसलाई डाइरेक्ट लेखिदिन्छु भाइ बहिनीहरू, p माइनस y टु द पावर y माइनस p माइनस y माथि जान्छ, 2p मल्टिपल p माइनस y is divided by p minus y to the power y plus p minus y square is divided by p minus y to the power y। अब यहाँले देख्नु भएको छ डिनोमिनेटरमा सेम आएको छ भाइ बहिनीहरू। हामीलाई एलसिएम लिन सजिलो भएको छ। तीनटा मध्ये एउटा एलसिएम आउँछ। एलसिएम आयो p minus y to the power y आएको छ भाइ बहिनीहरू। यो जस्ताको तस्तै रहन्छ, p स्क्वायर माइनस 2p p minus y plus p minus y to the power 2।
अब यहाँले सिम्प्लिफाई गर्दै हुनुहुन्छ पी स्क्वायरको पी स्क्वायर। अब हामीले -2 को लिए ब्राकेट खोल्नु पर्ने हुन्छ प्लस यसलाई a - b को होल स्क्वायरको फर्मुलाले खोलिदिनु होला। अब p स्क्वायर माइनस 2p स्क्वायर 2p मल्टिपल p 2p स्क्वायर हुन्छ माइनस माइनस प्लस भयो भाइबहिनीहरु माइनस माइनस प्लस भयो 2p मल्टिपल y 2py प्लस यसलाई a - b को होल स्क्वायर खोलिदिनु होला p स्क्वायर माइनस 2py प्लस y स्क्वायर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। अब अपन जस्ताको तस्तै छ p माइनस y टु द पावर y। अब यहाँले क्यान्सल भएको क्यान्सल गरिदिनु होला प्लस 2py माइनस 2py क्यान्सल भएको छ भाइबहिनीहरु। यहाँनिर रहेको छ p स्क्वायर प्लस p स्क्वायर रहेको छ भाइबहिनीहरु। p स्क्वायर प्लस p स्क्वायर 2p स्क्वायर हुन्छ 2p स्क्वायर अनि यहाँ माइनस 2p स्क्वायर छ भाइबहिनीहरु माइनस 2p स्क्वायर छ अलरेडी अनि प्लस y स्क्वायर बाँकी रहेको छ प्लस y स्क्वायर इज डिभाइडेड बाइ p माइनस y टु द पावर y। यहाँले फेरि देख्नु भएको छ भाइबहिनीहरु 2p स्क्वायर माइनस 2p स्क्वायर प्लस 2p स्क्वायर माइनस 2p स्क्वायर फेरि क्यान्सल भएको छ। दिस इज क्यान्सल टु इच अदर्स। अब रिमेनिङ टर्म y स्क्वायर माथि y स्क्वायर रहेको छ इक्वल टु y स्क्वायर इज डिभाइडेड बाइ p माइनस y टु द पावर y। दिस इज आवर आन्सर। दिस इज आवर आन्सर। भाइबहिनीहरु नेक्स्ट क्वेसन यस प्रकार छ रेडिकल साइन भित्र AB छ अनि अपन x टु द पावर a डिवाइड बाइ b अपन x टु द पावर b बाइ छ यहाँ BC छ अन्डर रेडिकल साइन छ x टु द पावर b बाइ c अपन x टु द पावर c बाइ b छ अनि रेडिकल साइन भित्र CA छ अन्डर रेडिकल साइन x टु द पावर CA इज डिवाइड बाइ x टु द पावर a बाइ c छ। यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्छ भाइबहिनीहरु। यहाँले कुरो बुझ्नु भएको छ रेडिकल साइन भित्र जति छ त्यो यसको होल पावरमा 1 अपनमा जान्छ। हामी त्यही अनुसार गर्छौं त्यसपछि पावरलाई छुटाइदिन्छौं भाइबहिनीहरु। x टु द पावर a डिवाइड बाइ b x टु द पावर b डिवाइड बाइ a होल पावर 1 बाइ ab मल्टिपल x टु द पावर b बाइ c x टु द पावर c बाइ b होल पावर 1 upon bc x टु द पावर c बाइ a x टु द पावर a बाइ c होल पावर 1 बाइ ca। अब यहाँले पावरलाई छुटाउन सक्नुहुन्छ। यो भनेको x टु द पावर a बाइ b को पावर पनि 1 बाइ ab हो x टु द पावर b बाइ a को पावर पनि 1 बाइ ab हो। त्यही भएर मैले यसको पावर 1 बाइ ab र यसको पावर पनि 1 बाइ ab लेख्छु भाइबहिनीहरु। सिमिलरली सबैमा त्यही प्रोसेस हो त्यही अनुसार गर्नु होला। इक्वल टु x टु द पावर a बाइ b होल पावर 1 upon ab इज डिवाइड बाइ x टु द पावर b बाइ a होल पावर 1 बाइ ab। सिमिलरली x to the power b by c whole power 1 by bc is divided by x to the power c by b whole power 1 by bc. Similarly, x to the power c by a whole power 1 by ca is divided by x to the power a by e whole power 1 by ca. अब यहाँले पावर र पावर a by b x को पावर a by b र होल पावर 1 by ab छ सबैमा त्यही फर्ममा छ। हामीले पावर र पावर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। हामीले अगाडि गरिसकेका छौं भाइबहिनीहरु। अब मैले पावर मल्टिप्लाई गर्छु इक्वल टु x टु द पावर a बाइ b मल्टिपल 1 बाइ ab अपन x टु द पावर b बाइ a मल्टिपल 1 बाइ ab x टु द पावर b बाइ c मल्टिपल 1 बाइ bc डिवाइड बाइ x टु द पावर c बाइ b मल्टिपल 1 बाइ bc x to the power c by a multiple 1 by ca x to the power a by c multiple 1 by ca छ भाइहरु। अब डिनोमिनेटर र न्युमरेटर क्यान्सल गर्न सक्नुहुन्छ। यहाँले a र a काट्यो भाइहरु 1 by b बाँकी छ यहाँ पनि 1 by b छ यो हुन्छ 1 by b स्क्वायर। त्यस्तै गरी यहाँ b काटेको छ अपन रहन्छ x to the power 1 by a स्क्वायर
यहाँ b काटेको छ भाइहरु, यहाँ c काटेको छ, यहाँ रहन्छ यसको पावर c स्क्वायर अपनमा छ 1/c स्क्वायर इज डिभाइड बाइ x को पावर 1/b स्क्वायर। यहाँ c क्यान्सल भएको छ, यहाँ a क्यान्सल भएको छ, x टु द पावर 1/a स्क्वायर इज डिभाइड बाइ x टु द पावर 1/c स्क्वायर। अब यहाँले सबै x बेस x छ, यहाँले एडिसन गर्न सक्नुहुन्छ मल्टिप्लाइमा बेस एउटै भयो पावर, अनि डिनोमिनेटरमा पनि x छ, यहाँले त्यसलाई पनि एडिसन पावरलाई एड गर्न सक्नुहुनेछ। त्यही रुल अनुसार म जान्दैछु भाइबहिनीहरू। यहाँ x टु द पावर 1/b स्क्वायर प्लस 1/c स्क्वायर प्लस 1/a स्क्वायर इज डिभाइड बाइ x टु द पावर 1/a स्क्वायर प्लस 1/b स्क्वायर प्लस 1/c स्क्वायर। भाइहरु पावर एड भएको छ 1/b स्क्वायर प्लस 1/c स्क्वायर प्लस 1/a स्क्वायर छ माथि, डिनोमिनेटरमा पनि 1/a स्क्वायर प्लस 1/b स्क्वायर 1/c स्क्वायर छ, पावर एड भएको छ। अब x डिभाइडमा आएको छ भाइहरु, सेम बेस छ, पावर सबट्र्याक्सन हुन्छ x टु द पावर 1/b स्क्वायर माइनस 1/a स्क्वायर प्लस 1/c स्क्वायर प्लस 1/a स्क्वायर माइनस भाइहरु तलको माइनस हुन्छ माथि जाँदाखेरि 1/a स्क्वायर माइनस 1/b स्क्वायर माइनस 1/c स्क्वायर। डिनोमिनेटरमा रहेको x को पावर माथि जाँदा सबै नेगेटिभ साइन भएको छ भाइहरु, साइन चेन्ज हुन्छ। अब प्लस माइनस क्यान्सल गर्न सक्नुहुन्छ, 1/b स्क्वायर 1/b स्क्वायर प्लस माइनसमा छ, 1/c स्क्वायर माइनस 1/c स्क्वायर छ प्लस 1/a स्क्वायर माइनस 1/a स्क्वायर छ, क्यान्सल भएको छ। x टु द पावर 0 रहेको छ भाइहरु इक्वल टु 1। दिस इज आवर आन्सर। भाइहरु नेक्स्ट क्वेसन 15 नम्बर यस्तो छ, 1/1 प्लस x टु पावर a माइनस b प्लस x टु पावर c माइनस b प्लस 1/1 प्लस x को पावर b माइनस c प्लस x टु पावर a माइनस c प्लस 1/1 प्लस x टु पावर c माइनस a प्लस x टु पावर b माइनस a छ। हामीले सिम्प्लिफाई गर्दैछौँ भाइहरु, यसलाई सिम्प्लिफाई गर्नु होला। यहाँले 1 डिभाइड बाइ 1 प्लस x टु द पावर a माइनस b छ भाइहरु, पावर नेगेटिभ छ, नेगेटिभ भएपछि x को पावर b अपनमा आउँछ, x को पावर a अपन x को पावर b हुन्छ प्लस यो x को पावर c अपन x टु द पावर b हुन्छ भाइहरु, प्लस 1 इज डिभाइड बाइ 1 प्लस x टु द पावर b बाइ x टु द पावर c x टु द पावर a बाइ x टु द पावर c हुन्छ, प्लस 1 डिभाइड बाइ 1 प्लस x टु पावर c अपन x टु पावर a प्लस x टु पावर b अपन x टु पावर a। अब यहाँले एलसीएम लिनु होला, x टु पावर b छ, यहाँ 1 छ भाइहरु, यसको एलसीएम आउँछ x को पावर b एलसीएम आउँछ भाइहरु, 1 ले x को पावर b लाई मल्टिप्लाई हुन्छ, x को पावर b भयो भाइहरु, यहाँ x को पावर b आइसकेको छ, x को पावर a जस्ता तस्तै हुन्छ प्लस x को पावर c जस्ता तस्तै हुन्छ, प्लस यसलाई सेम गर्नु होला, गर्दा x को पावर c यहाँ जान्छ, x को पावर c प्लस c प्लस x को पावर b प्लस x को पावर a हुन्छ भाइहरु, 1 डिभाइड बाइ यो पनि x को पावर a प्लस x को पावर c प्लस x को पावर b अपन x को पावर a। सबैमा हामीले एलसीएम लिएका छौं भाइहरु, यहाँले एलसीएम लिन जान्नु भएको छ, मैले डाइरेक्ट गरेको छु। अब यो माथि आउँछ भाइहरु, यो माथि आउँछ उल्टेर x टु द पावर b इज डिभाइड बाइ x टु द पावर b प्लस x टु द पावर a प्लस x टु द पावर c प्लस x टु द पावर c इज डिभाइड बाइ x टु द पावर c प्लस x टु द पावर b प्लस x टु द पावर a जस्ता तस्तै छ, यो पनि माथि आउँछ डिभाइड बाइ x टु द पावर a प्लस x टु द पावर c प्लस x टु द पावर b। अब यहाँले देख्न सक्नुहुन्छ डिनोमिनेटरमा सबैमा एउटै आएको छ भाइहरु, एउटै आएको छ। फेरि एलसीएम लिनु होला, तीनटैबाट आउँछ x को पावर जुन लेखिनुहुन्छ भाइहरु, मैले अर्डर मिलाएर लेख्छु, x को पावर a प्लस x को पावर b प्लस x को पावर c, सबैमा त्यही छ, x को पावर a प्लस x को पावर b प्लस x को पावर c छ, x को पावर a प्लस x को पावर b प्लस x को पावर c छ, x को पावर a प्लस x को पावर b प्लस x को पावर c छ भाइहरु। मैले त्यही गरेर लेखेको छु, यो जता राख्दा पनि केही फरक पर्दैन, यहाँ नझुकिनु होला। अब माथिको जस्ता तस्तै रहन्छ, प्लस x को पावर c प्लस x को पावर a छ। फेरि सेम आएको छ भाइहरु, न्युमरेटर र डिनोमिनेटरमा सेम आएको छ, क्यान्सल हुन्छ, यो दुईटा क्यान्सल हुन्छ, इक्वल टु 1। दिस इज आवर आन्सर। भाइहरु हामी 60 नम्बर क्वेसनमा आइपुगेका छौं, जुन यस प्रकार छ, 1 डिभाइड बाइ 1 प्लस x टु पावर a माइनस b प्लस x टु पावर a माइनस c प्लस 1 डिभाइड बाइ 1 प्लस x टु पावर b माइनस c प्लस x टु पावर b माइनस a प्लस
1 डिभाइड बाई 1 प्लस एक्स पावर सी माइनस ए प्लस एक्स पावर सी माइनस बी छ। भाइ बहिनीहरू अघिको र अहिले क्वेसन सेम जस्तो छ, तर सेम छैन भाइ बहिनीहरू, डिफ्रेन्ट छ। यहाँले देख्न सक्नुहुनेछ, म थोरै यहाँलाई बुझाउँछु। एक्स पावर ए माइनस बी एक्स पावर ए माइनस भाइ बहिनी दोस्रो टर्म यहाँ डिफ्रेन्ट छ, अघि यहाँ दोस्रो टर्म सेम थियो, त्यसले हामीलाई इजी भएको थियो। हामीले माइनस पछिको टर्मलाई अपरमा लिएर आएका थियौँ भाइ बहिनीहरू, तर यहाँ हामी ठ्याक्कै उल्टो गर्छौँ, यो प्लस भएको टर्मलाई तल लिएर आउँछौँ। किन भन्दा ए भएको हुनाले हामीले अपरमा ल्याउँदाखेरि हामीलाई एलसिएम लिन सजिलो हुन्छ, हामीले प्रोसेसलाई सजिलो बनाउँदै गर्ने भाइ बहिनीहरू म्याथमेटिक्स। त्यही भएर यहाँ एक्स पावर ए अपरमा आउँदा एक्स पावर माइनस एमा आउँछ, यहाँ एक्स पावर बी अपरमा आउँदा माइनस बीमा आउँछ पावर, यहाँ पनि सेम एक्स पावर सी अपरमा आउँदा एक्स पावर माइनस सीमा आउँछ भाइ बहिनीहरू। अहिले हामीले सेकेन्डलाई अपरमा ल्याउँदैनौँ, यहाँहरू क्लियर हुनु होला। यसलाई यहाँले गर्नुपर्छ 1 इज डिभाइड बाई 1 प्लस एक्स टु द पावर माइनस बी अपन एक्स टु द पावर माइनस ए। मैले माइनस ल्याइरहेको छु भाइ बहिनीहरू, एलाई अपन आउँदाखेरि पावर माइनस ए भएको छ, प्लस एक्स को पावर माइनस सी अपन एक्स टु द पावर माइनस ए प्लस 1 इज डिवाइड बाई 1 प्लस एक्स टु द पावर माइनस सी अपन एक्स टु द पावर माइनस बी प्लस एक्स टु द पावर माइनस ए अपन एक्स टु द पावर माइनस बी प्लस 1 इज डिवाइड बाई 1 प्लस एक्स टु द पावर माइनस ए अपन एक्स टु द पावर माइनस सी प्लस एक्स टु द पावर माइनस बी अपन एक्स टु द पावर माइनस सी। सेम एउटै प्रोसेस सबैमा मैले यो पोजिटिभलाई अपरमा झारेको छु। अब यहाँ एक्स पावर माइनस ए, अब एलसिएम ल्याएर सजिलो हुन्छ। अब प्रोसेस सबै अहिलेको जस्तै हो, एलसिएम लिनु होला। 1 इज डिवाइड बाई एलसिएम आएको छ एक्स पावर माइनस ए, बाँकी यहाँ 1 भएको हुनाले 1 यसलाई डिवाइड गर्दा एक्स पावर माइनस ए आउँछ, त्यसले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ भाइहरू, एक्स पावर माइनस ए नै हुन्छ। प्लस यो क्यान्सल भएपछि एक्स पावर माइनस बी जस्ताको तस्तै रहन्छ, प्लस यहाँ एक्स पावर माइनस ए गइसकेको छ, एक्स पावर माइनस सी जस्ताको तस्तै रहन्छ। प्लस 1 इज डिवाइड बाई सेम प्रोसेस एक्स पावर माइनस बी प्लस एक्स पावर माइनस सी प्लस एक्स पावर माइनस ए इज डिवाइड बाई एक्स पावर माइनस बी हुन्छ। यदि सेम प्रोसेस एक्स पावर माइनस सी प्लस एक्स पावर माइनस ए प्लस एक्स पावर माइनस बी अपन एक्स पावर माइनस सी हुन्छ। तिनवटै फ्र्याक्सनमा सेम प्रोसेस छ भाइहरू। अब यो माथि आन्छ, यो माथि आन्छ, यो माथि आन्छ। हाम्रो मेन डिभाइड भनेको यो, मेन डिभाइड भनेको यो अनि यो भाइहरू मेन डिभाइड ख्याल गर्नु होला। त्यस कारण यो माथि आन्छ, यसलाई उठाउँदाखेरि एक्स पावर माइनस ए अपन एक्स पावर माइनस ए प्लस एक्स पावर माइनस बी प्लस एक्स पावर माइनस सी, एक्स पावर माइनस बी अपन एक्स पावर माइनस बी प्लस एक्स पावर माइनस सी प्लस एक्स पावर माइनस ए, एक्स पावर माइनस सी अपन एक्स टु द पावर माइनस सी प्लस एक्स टु द पावर माइनस ए प्लस एक्स टु द पावर माइनस बी हुन्छ। अब यहाँले डिनोमिनेटरमा एउटै छ हेर्नु होला, एक्स पावर माइनस ए एक्स पावर माइनस बी एक्स पावर माइनस सी छ, यहाँ पनि छ एक्स पावर माइनस ए एक्स पावर माइनस बी एक्स पावर माइनस सी छ, एक्स पावर माइनस ए एक्स पावर माइनस बी एक्स पावर माइनस सी। डिनोमिनेटर सेम छ, यहाँ देख्नु भएको छ। अब एलसिएम लिनु होला भाइहरू, एलसिएम लिनु होला। एक्स टु द पावर माइनस ए प्लस एक्स टु द पावर माइनस बी प्लस एक्स टु द पावर माइनस सी लेखेको छु मैले। अब माथि सेम हुन्छ, प्लस एक्स टु द पावर माइनस बी प्लस एक्स टु द पावर माइनस सी छ भाइहरू। अब यो सेम आएको छ तलमाथि न्युमरेटर र डिनोमिनेटरमा, यो डिनोमिनेटर न्युमरेटरमा सेम आएको छ, क्यान्सल गर्न सक्नुहुन्छ यहाँले। बोथ आर क्यान्सल एन्ड 1 इज आवर आन्सर। भाइहरू हामी 70 नम्बर क्वेसनमा आइपुगेका छौँ। यो 5 नम्बरमा आउन सक्ने सम्भावित क्वेसन हो, ग्रुप डीमा मोडल क्वेसनमा पनि छ भाइहरू। अब यहाँ गिभन छ माथि, मैले इङ्ग्लिसमा लेखेको छैन किन भन्दा सजिलै बुझ्न सकिन्छ। एक्स माइनस 2 इक्वल 2 को पावर 2/3 प्लस 2 को पावर माइनस 2/3 छ भाइहरू। अनि प्रुफ गर्नु छ फर्स्टमा एक्स इक्वल टु 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 छ फर्स्टमा। अनि त्यसैबाट हामीले सेकेन्ड पार्ट 2x माइनस 6x इक्वल टु 5 निकाल्नु पर्ने हुन्छ। मैले गर्न गइरहेको छु, ध्यान दिनु होला। यहाँले अलि लामो हुनसक्छ यो भाइहरू। यसलाई यहाँले x स्क्वायर माइनस 2 इज इक्वल टु यसलाई 2 को पावर 1/3 को स्क्वायर प्लस 2 को पावर माइनस 1/3 को होल स्क्वायर गर्न सक्नुहुनेछ भाइहरू। यो यसले मल्टिप्लाई गर्दा यही आउँछ, यसले मल्टिप्लाई गर्दा यही आउँछ। अब म यहाँ जान्छु भाइहरू, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा गइरहेको छ। ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला एप्लाई गर्नु होला। और एक्स स्क्वायर माइनस 2 इज इक्वल टु 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 को होल स्क्वायर
a प्लस b को होल स्क्वायर माइनस ट्वाइस a भनेको 2 को पावर 1/3 b भनेको 2 को पावर माइनस 1/3 यहाँ एप्लाई भएको छ a प्लस b को होल स्क्वायर माइनस 2ab। अब यहाँले x स्क्वायर माइनस 2 इक्वल टू भाइबहिनीहरु 2 to the power 1/3 plus 2 minus 1 2 को पावर माइनस 1/3 होल स्क्वायर माइनस यहाँ हेर्न सक्नुहुन्छ 2 को पावर 1/3 माइनस 2 को पावर 1/3 यो भनेको भाइबहिनीहरु 0 2 को पावर 1/3 माइनस 2 को पावर 1/3 छ 2 को पावर 0 हुन्छ यो दुईटा यहाँले यसो गर्न सक्नुहुन्छ बेस एउटै छ 2 2 2 यसो गर्न सक्नुहुन्छ 1 plus 1/3 minus 1/3 बेस 2 एउटै हुनाले पावर 8 हुन्छ यसको पावर 1 छ 1 plus 1/3 minus 1/3 गर्न सक्नुहुन्छ यहाँहरु। अब प्लस 1/3 minus 1/3 क्यान्सल हुन्छ भाइबहिनीहरु और x स्क्वायर minus 2 equal to 2 to the power 1/3 plus 2 to the power minus 1/3 होल स्क्वायर माइनस 2 रहन्छ भाइबहिनीहरु यहाँ 2 को पावर 1 भनेको 2 नै हो। अब यहाँले देख्न सक्नुहुनेछ -2 दुवैतिर अब यो क्यान्सल हुन्छ सेम साइन छ और x स्क्वायर इक्वल टू 2 to the power 1/3 plus 2 to the power minus 1/3 छ भाइबहिनीहरु। अब स्क्वायरिङ हटाइदिनुस् रिमुभिङ स्क्वायर टु बोथ साइड्स देन x इक्वल टू 2 1/3 plus 2 to the power minus 1/3 दिस इज आवर फर्स्ट पार्ट फर्स्ट प्रुफ भएको छ भाइबहिनीहरु। अब यहाँले सेकेन्ड पार्टको लागि फेरि गर्न सक्नुहुनेछ यहाँ क्यूब छ भाइबहिनीहरु क्यूबिङ गर्नु होला यसलाई फेरि अगेन क्यूबिङ एबोभ इक्वेसन x को पावर क्यूब इक्वल टू 2 to the power 1/3 plus 2 to the power minus 1/3 को होल क्यूब। अब यसलाई a plus b को होल क्यूब को फर्मुला खोल्नुला भाइबहिनीहरु मैले a plus b को होल क्यूब फर्मुला त्यति लेखिदिएको छैन यहाँले जान्न सक्नुहुन्छ x क्यूब इक्वल टू a plus b को फर्मुला हुन्छ 2 को पावर 1/3 a क्यूब प्लस b क्यूब भनेको 2 को पावर माइनस 1/3 को पावर क्यूब प्लस 3 फर्मुला को a भनेको 2 को पावर 1/3 b भनेको 2 को पावर माइनस 1/3 3ab to a plus b भनेको 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 यहाँ फर्मुला एप्लाई भएको छ भाइहरु यहाँले बुझ्नु होला a plus b को होल क्यूब इक्वल टू a क्यूब प्लस b क्यूब प्लस 3ab मल्टिपल a plus b फर्मुला यहाँ एप्लाई भएको छ फर्मुला ख्याल गर्नु होला a क्यूब प्लस b क्यूब प्लस 3ab ब्रैकेट a plus b। अब यहाँ सिम्प्लिफाई गर्दै जानु होला भाइबहिनीहरु क्यूब क्यान्सल हुन्छ भाइबहिनीहरु 3 क्यान्सल हुन्छ बाँकी रहन्छ x क्यूब इक्वल टू 1 हुन्छ पावर लेख्न परेन प्लस 2 को पावर माइनस 1 छ यहाँ प्लस भाइबहिनीहरु यो ख्याल गर्नु होला 2 को पावर 1/3 2 को पावर माइनस 1/3 यो क्यान्सल हुन्छ 2 को पावर 0 हुन्छ त्यो भनेको 1 मैले लेख्दिन यहाँ 2 को पावर 1/3 माइनस 2 को पावर 1/3 आउँछ पावर त्यो भनेको 2 को पावर 0 हुन्छ नबुझे लेख्नु होला भाइबहिनीहरु 3 मल्टिपल 2 को पावर 1/3 माइनस 1/3 हुन्छ यहाँ। अब यहाँ देख्नुहुनेछ 2 को पावर 1/3 2 को पावर माइनस 1/3 भनेको भाइबहिनीहरु यस 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 को यस हामीले यसको ठाउँमा यक्स लेख्न सक्छौं मैले त्यही भएर यहाँ यक्स लेखेको छु यक्स कहाँबाट आएर झुकिनु होला यहाँहरु फेरि हेर्नु होला x इक्वल 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 छ त्यही भएर यो भएको ठाउँमा हामीले x लेख्न सकिन्छ मैले यसलाई हटाएर यहाँ x राखेको छु यहाँ नझुकिनु होला और x क्यूब इक्वल टू 2 प्लस यो 2 को पावर माइनस 2 भनेको 1/2 हुन्छ भाइबहिनीहरु प्लस 3 मल्टिपल यो 1/3 माइनस 1/3 काटिन्छ 2 को पावर 0 हुन्छ x और x क्यूब इक्वल टू 2 प्लस 1/2 प्लस 2 को पावर 0 1 into x और x क्यूब इक्वल टू 2 प्लस 1/2 प्लस 3x भएको छ और x क्यूब इक्वल टू यहाँले एलसीएम लिनु होला 2 एलसीएम आउँछ यहाँ पनि 1 हुन्छ यहाँ पनि 1 हुन्छ भाइहरु 2 एलसीएम आउँछ 1 ले 2 लाई 2 टाइम्स खान्छ 2 मल्टिपल 2 भयो यहाँ 2 मल्टिपल 2 प्लस 2 ले 1 टाइम्स खान्छ 1 मल्टिपल 1 भयो 1 ले 2 टाइम्स खान्छ 3x मल्टिपल 2 भयो भाइहरु एलसीएम लिनु होला यहाँले जान्नु भएको छ x क्यूब इक्वल टू 4 प्लस 1 प्लस 6x हुन्छ डिवाइड बाइ 2
अब क्रस मल्टिप्लिकेसन गर्नु होला 2x³ इज इक्वल टु 4 + 1 5 हुन्छ 5 + 6x हुन्छ भाइहरुहरू हामीले प्रुभ गर्नु छ 2x³ - 6x इक्वल टु 5 6x यता ल्याइदिनु होला देयरफोर 2x³ - 6x इज इक्वल टु 5 प्रुभड भाइहरुहरू हामी नेक्स्ट क्वेशनमा छौं यो खाली क्वेशन यहाँले 9 क्लासमा पनि गरिसक्नु भएको छ म फेरि यसलाई रिकल गर्न गइरहेको छु 10 क्लासमा पनि छन् यस्ता क्वेशनहरू अब 2 को पावर x + 1 / 2x इक्वल टु 2 होल 1/2 छ भाइहरुहरू 2 होल 1/2 हो यो अब यसलाई सल्भ गर्नु भनेको x को भ्यालु निकाल्नु पर्ने हुन्छ म यो गर्न गइरहेको छु अब यहाँले भाइहरुहरू 2 को पावर x + 1/2x छ यसलाई सपोज गर्नु होला सबैभन्दा पहिला लेट 2 to the power x इक्वल टु मैले p सपोज गर्दिन्छु त्यसकारण हुन्छ p + 1/p इक्वल टु यो भनेको भागले 2 × 2 + 1/2 हो यसलाई मिक्स फ्र्याक्सनलाई सिम्पल फ्र्याक्सनमा चेन्ज गर्नु होला और p + 1/p इज इक्वल टु 5 2 to the 4 + 1 5/2 हुन्छ यसको एलसीएम लिनु होला p आयो भागिनु p² + 1 इक्वल टु 5/2 हुन्छ और 2 ब्रैकेट p² + 1 इक्वल टु 5 × p हुन्छ यहाँ मैले क्रस मल्टिप्लिकेसन गरेको छु 2 × p² + 1 इक्वल टु p × 5 अनि 5 × p और 2p² + 2 इक्वल टु 5p और 2p² - 5p + 2 इक्वल टु 0 यसको फ्याक्टरेसन गर्नु होला 2 to the 4 हुन्छ भाइहरुहरू 4 + 1 5 हुन्छ 2p² - 4 + 1p + 2 इक्वल टु 0 और 2p² - 4p - p + 2 इक्वल टु 0 माइनसले खोलिदिएको भाइहरुहरू -p ले 4 ले p लाई 4p हुन्छ माइनस प्लस माइनस हुन्छ p ले 1 लाई p हुन्छ अब दुईटामा एलसीएम लिनु होला 2p कमन आएको छ p - 2 -1 कमन आएको छ p - 2 इक्वल टु 0 अब यहाँ p - 2 कमन आएको छ भाइहरुहरू p - 2 अब 2p - 1 छ रिमेनिङ 2p - 1 इक्वल टु 0 छ अब यसलाई यहाँले आइदर गर्नु होला आइदर p - 2 इक्वल टु 0 और 2p - 1 इक्वल टु 0 आइदर p - 2 इक्वल टु 0 और 2p - 1 इक्वल टु 0 आइदर p इक्वल टु 2 और 2p इक्वल टु 1 यो 1 त गएको छ भाइहरुहरू अब आइदर यहाँले p को भ्यालु राख्नु होला p भनेको 2 को पावर x हामीले सपोज गरेका छौं p भनेको 2 को पावर x इक्वल टु 2 भएको छ और यो p इक्वल टु भाइहरुहरू 1/2 हुन्छ p इक्वल टु 1/2 हुन्छ आइदर 2 को पावर x इक्वल टु 2 और p भनेको यहाँ पनि 2 को पावर x राख्नु होला भाइहरुहरू इक्वल टु 1/2 1/2 भनेको 2 को पावर -1 हुन्छ भाइहरुहरू 1/2 भनेको 2 माथि त पावर माइनस हुन्छ अब यहाँले बेस एउटै छ यसको पावर 1 हुन्छ बेस एउटै छ पावर -1 छ र पावर इक्वल हुन्छ आइदर x इक्वल टु 1 और x इक्वल टु -1 हुन्छ देयरफोर x इक्वल टु 1 - 1 इज आवर आन्सर भाइहरुहरू नेक्स्ट क्वेशन सेम हो भाइहरुहरू खासै फरक छैन यहाँहरु नजुकिनु होला यहाँ x + 3 दिएको छ अघि त्यो प्लसमा दिएको थिएन यसलाई हामीले पावर छुट्याइदिने हो 3 को पावर x मल्टिपल 3 को पावर 3 हुन्छ प्लस 1/3 को पावर x - 28 इक्वल टु 0 भागिनेहरु और अब 3 को पावर 3 भनेको 27 मल्टिपल 3 को पावर x प्लस 1/3 को पावर x - 28 इक्वल टु 0 हुन्छ अब सपोज गर्ने हो लेट 3 को पावर x इक्वल टु अघि मैले p सपोज गरेको थिएँ जे सपोज गरे पनि हुन्छ x बाइ गर्नु होला 27 p भएको छ भाइहरु 3 को पावर x ठाउँ p राखेको छु मैले 3 को पावर x ठाउँ p राखेको छु प्लस 1/3 को पावर x भनेको p हुन्छ -28 इक्वल टु 0 अब फाइनली एलसीएम लिनु होला यस्तै हो एलसीएम p आएको छ 27p मल्टिपल p प्लस 1 -28 मल्टिपल p इक्वल टु 0 हुन्छ और 27p स्क्वायर प्लस 1 -28p इक्वल टु p मल्टिपल 0 भाइहरुहरू अब यसको अर्डर मिलाउनु होला 27p स्क्वायर -28p प्लस 1 इक्वल टु 0 हुन्छ यो p स्क्वायर पछि p आउने हुनाले -28p लाई यहाँ राखेछु प्लस 1 लाई लास्टमा राखेको छु यसको फ्याक्टरेसन गर्नु होला 27 1 छ 27 सेकेन्ड 27 27 प्लस 1 28 हुन्छ
यसलाई फ्याक्टरेसन गर्नु होला 27p स्क्वायर माइनस 27 प्लस 1p प्लस 1 इक्वल टू 0 और 27p स्क्वायर माइनस 27p माइनस p प्लस 1 इक्वल 0 मैले माइनसले खोलेको छु भाइहरु माइनस 27 ले p लाई मल्टिप्लाई गर्दाखेरि यो भयो माइनस प्लस माइनस भयो p ले 1 लाई p भएको छ। अब दुईटामा कमन लिनु होला यहाँले दुईटामा कमन लिनु होला यसमा 27p कमन आएको छ p माइनस 1 हुन्छ माइनस 1 कमन आएको छ p माइनस प्लस माइनस हुन्छ p माइनस 1 हुन्छ इक्वल 0 हुन्छ। अब यहाँले p माइनस 1 कमन लिन सक्नुहुनेछ p माइनस 1 कमन आएको छ। अब बाँकी छ 27p माइनस 1 इक्वल 0। अब आइदर गर्नु होला आइदर p minus 1 equal to 0 or 27p minus 1 equal to 0 either p equal to 1 or 27p equal to 1 either p equal to 1 or p equal to 1 by 27 भाइहरु। अब p को भ्यालु राख्दिनु होला p भनेको 3 को पावर x हामी सपोज गरेका छौं यहाँ p भनेको 3 को पावर x equal to 1 or 3 को पावर x equal to यो भनेको 1 by 3 को क्यूब हुन्छ भाइहरु। either 3 को पावर x equal to 3 को पावर 0 गर्न सकिन्छ or 3 को पावर x equal to 3 को पावर -3 भएको छ। अब यहाँले बेस एउटै हुँदा पावर इक्वल गर्न सक्नुहुन्छ either x equal to 0 or x equal to -3 therefore x equal to 0 -3 this is our answer। भाइ बहिनीहरु 3 को पावर 2y माइनस 4 मल्टिपल 3 को पावर y प्लस 3 इक्वल टु 0 छ। यो पनि हामीले सल्भ गरेर y को भ्यालु निकाल्ने हो। यसलाई यहाँले 3 को पावर y को होल स्क्वायर गर्नु होला 3 को पावर 2y भनेको 3 को पावर y को होल स्क्वायर हो माइनस 4 मल्टिपल 3 को पावर y प्लस 3 इक्वल टु 0। अब सपोज गर्नु होला अहिले जस्तै हो 3 को पावर y इक्वल टु p सपोज गर्नु भने यो हुन्छ p स्क्वायर माइनस 4p प्लस 3 इक्वल टु 0। यो p भयो भाइहरु p स्क्वायर माइनस 4p प्लस 3 इक्वल टु 0 भयो। अब यसको यहाँले फ्याक्टरेसन गर्न सक्नुहुनेछ यहाँले फ्याक्टरेसन गर्न जान्नु भएको छ। यो 4 भनेको 3 प्लस 1 3 1 3 हुन्छ 3 प्लस 1 4 हुन्छ p स्क्वायर माइनस 3 प्लस 1p प्लस 3 इक्वल टु 0 और p स्क्वायर माइनस 3p माइनस p प्लस 3 इक्वल टु 0 और p कमन लिनु होला दुईटामा p कमन आयो यहाँ p माइनस 3 माइनस 1 कमन छ यहाँ अरु कमन छैन केही पनि p माइनस 3 कति पनि कमन नआएछ 1 हुन्छ भाइहरु इक्वल टु 0 फेरि p माइनस 3 कमन आएको छ p माइनस 3 कमन आइसकेको छ बाँकी छ p माइनस 1 अब यहाँले आइदर p माइनस 1 इक्वल टु 0 सरी p माइनस 3 इक्वल टु 0 और p माइनस 1 इक्वल टु 0 आइदर p equal to 3 or p equal to 1 p की भ्यालु राख्नु होला p को भ्यालु 3 को पावर y छ भाइहरु 3 को पावर y equal to 3 और 3 को पावर y equal to 1 छ उहाँलाई 3 को पावर 0 लिन सक्नुहुन्छ किनभने बेस 3 आइसकेको छ यहाँ। अब यसको 3 भनेको पावर 1 छ आइदर y equal to 1 आएको छ और y equal to 0 आएको छ therefore y equal to 0 1 this is our answer। भाइ बहिनीहरु नेक्स्ट क्वेशन 21 नम्बर आइपुगेको छ 20 मा नम्बर रिपिट भएको छ त्यसलाई ख्याल गर्नु होला। हामीले लगातार 21 मा आइसकेका छौं। यसमा थुप्रै क्वेशनहरु छन् यहाँले अब बाँकी क्वेशनहरु यहाँले गर्नुपर्ने हुन्छ मैले यहाँलाई छोड्दै इन्डिसेसबाट मैले यो अन्तिम क्वेशन गर्दै छु भाइ बहिनीहरु राम्रोसँग ध्यान दिनु होला। यसलाई 5 को पावर x मल्टिपल 5 को पावर 1 गर्न सकिन्छ प्लस यो 5 को पावर 2 अपन यो माइनस भएको हुनाले हामीले 5 को पावर x गर्न सकिन्छ इक्वल टु 126। यहाँले बुझ्नु भएको छ 5 को पावर x प्लस 1 लाई 5 को पावर x मल्टिपल 5 को पावर 1 गरेको छ पावरलाई एडिसनको पावरलाई मल्टिप्लिकेसनमा राखिएको छ अनि यो पावर नेगेटिभमा छ नेगेटिभ भएपछि 5 को पावर 2 अपन 5 को पावर x अपनमा आउँछ यहाँले बुझ्नु भएको छ। अब यहाँले सिम्प्लिफाई गर्दै जानु होला यो भनेको 5 नै भयो यो भनेको 25 अपन 5 को पावर x इक्वल टु 126। अब हामीले सपोज गर्ने हो हामीले 5 को पावर x इक्वल टु सपोज गर्नु होला लेट 5 को पावर x इक्वल टु मैले p सपोज गरेको छु त्यसकारणले हुन्छ यो p मल्टिपल 5 प्लस 25 डिवाइड बाइ p इक्वल टु 126 हुन्छ और
यो 5p भयो हामीहरू 5p + 25/p = 126 हुन्छ। और यसको 1 हुन्छ अपनमा भाइहरू एलसिएम लिनु होला। p आउँछ, p आइसकेपछि 5p × p + 25 = 126 हुन्छ। अब यहाँले 5p² + 25 सिम्प्लिफाई गर्दै जानु होला। अपन p = 126 हुन्छ भाइहरू। यसको अपन 1 हुन्छ, क्रस मल्टिप्लिकेसन गर्नु होला। यसरी क्रस मल्टिप्लिकेसन गर्दा हुन्छ 5p² + 25 = 26p हुन्छ। यसलाई तलेर आउनु होला, पक्षान्तर गर्नु होला। 5p² - 26p + 25 = 0 भाइहरू। अब यहाँले 5p² + 26p = भाइहरू यहाँ 126 छुटेको छ, यसलाई 1 राख्नु होला। 126 यहाँ छुटेको छ। 126 5p² - 126 + 25 = 0। अब यहाँले 25 र 5 मल्टिप्लाई गर्दाखेरि आउँछ 25 × 5 = 125 आउँछ भाइहरू। 125 आउँछ। 125 मा 1 एड गर्दा मात्र 126 हुन्छ। यसको फ्याक्टरेसन गर्नु होला। यहाँले जान्नु भएको छ 5p² - 125 + 1p + 25 = 0। और 5p² - p लेख्नु होला। 125p - 1p + 25 = 0। और 5p² - दुईटामा कमन छ भाइहरू, कमन लिनु होला। 5p कमन छ, यहाँ रहन्छ p माइनस यहाँ हुन्छ 25 माइनस यहाँ दुईटामा कमन छैन भनेको 1 कमन छ। p - 25 हुन्छ भाइहरू = 0। p - 25 फेरि कमन आएको छ। p - 25 फेरि कमन आएको छ। 5p - 1 = 0। अब आइदर p - 25 = 0 और 5p - 1 = 0 गर्नु होला। आइदर p = 25 और 5p = 1। आइदर p = 25 और p = 1/5 हुन्छ भाइहरू। अब यसमा भ्यालु सब्स्टिट्युट गर्नु होला। p को भ्यालु 5 को पावर x, 5 को पावर x = 25 भनेको 5p², 5 को पावर x = 1/5 भनेको 5 को पावर -1। देयरफोर भाइहरू आइदर x = 2 और x = -1 हुन्छ। बेस एउटै भएपछि पावर इक्वल हुन्छ। बेस एउटै भएपछि पावर इक्वल हुन्छ। देयरफोर x = एउटा 2 आएको छ, अर्को -1 आएको छ। दिस इज आवर आन्सर आएको छ भाइहरू। यहाँहरू यस बेलासम्म सँगै रहिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूले सम्पूर्ण म्याथमेटिक्स प्रब्लमहरू इनिसिएसन सम्बन्धित सबै गर्नु होला। बुकमा थुप्रै क्वेसनहरू छन्, यहाँ भिडियोमा सबै गर्न सम्भव छैन। यहाँहरूको आफ्नो क्षमता अनुसार गरेर त्यही अनुसार क्वेसन मलाई सेन्ड गर्नु होला। यहाँलाई सहयोग गर्न म हरपल तयार छु। भाइ बहिनीहरू, यस भिडियोमा यहाँले कमेन्ट र लाइक गर्नु होला। कमेन्ट र लाइक गर्दा युट्युबमै च्यानलमै गएर गरिदिनु होला। र यदि सब्स्क्राइब नगरेको भए यहाँले सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।